दर्शक महानुभावहरु नमस्कार, तपाईहरुलाई हाम्रो च्यानल केडीजी मिडियामा स्वागत छ। भदौ 16 देखि नियमित रूपमा अन्तर्राष्ट्रिय उडान गर्ने भन्ने खबर छ। दर्शक महानुभावहरु, सरकारले बन्दाबन्दीको 5 महिनापछि अर्थात् आगामी भदौ 16 देखि निश्चित शर्तसहित नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने भएको छ। COVID-19 महामारीबाट बचेर सुरक्षित उडानका लागि सरकारले PCR परीक्षण सहज भएका देशहरूबाट शर्तसहितको नियमित उडान गर्ने भएको हो। मन्त्री परिषदको बिहीबार बसेको बैठकले भदौ 16 गतेदेखि शर्तसहित निश्चित आधारमा नियमित उडान सुरु गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले जानकारी दिनुभयो। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री डाक्टर खतिवडाले दैनिक 500 यात्रु नकट्ने गरी उडान सञ्चालन गर्न दिने निर्णय भएको बताउनुभयो। त्यस प्रायोजनका निम्ति संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले उडान तालिका बनाउने जिम्मेवारी दिएको छ। मन्त्रालयले निश्चित आधारमा उडान तालिका तयार गर्नेछ। प्रवक्ता डाक्टर खतिवडाका अनुसार PCR परीक्षण सहज भएका मुलुकहरू मलेसिया, UAE, दक्षिण कोरिया, थाइल्यान्ड, जापान, चीन, हङकङ, अस्ट्रेलिया, अमेरिका, क्यानाडा र युरोपेली मुलुकबाट नेपाल सरकारको निर्णयअनुसार नेपाल आउन अनुमति भएका नेपाली नागरिक र नेपाल स्थित विदेशी नियोगका कूटनीतिज्ञ, कर्मचारी, संयुक्त राष्ट्र संघका कर्मचारी लगायतलाई मात्र नेपाल ल्याउने गरी नियमित उडान गरिनेछ। बैठकले PCR सहज नभएका मुलुकहरू कतार, साउदी अरब र कुवेत लगायत अन्य मुलुकबाट नियमित उडान मार्फत यात्रु ल्याउन नपाइने निर्णय गरेको छ। नियमित उडानका लागि उडान अनुमति नभएका श्रमिक रहेका मुलुकबाट सम्बन्धित नेपाली कूटनीतिक नियोगबाट सिफारिस भएको नामावली बमोजिमका यात्रुका लागि चार्टर उडान गरेर ल्याउन सकिने मन्त्री परिषदले निर्णय गरेको छ। यसरी आउने यात्रुको 72 घन्टाभित्र PCR टेस्ट गर्दा रिपोर्ट नेगेटिभ आएको हुनुपर्ने जनाइएको छ। विदेशबाट आउने यात्रु काठमाडौँमा आएपछि 7 दिन आफ्नै खर्चमा होटल क्वारेन्टिनमा बस्नुपर्नेछ। PCR परीक्षण गरेका र नगरेका यात्रुहरू एउटै विमानमा आए सबैलाई क्वारेन्टिनमा राखिनेछ र त्यसको सबै खर्च एयरलाइन्सले बेहोर्नुपर्नेछ। यस्तै PCR टेस्ट सहज नभएका मुलुकहरूमा चार्टर फ्लाइट मात्र सञ्चालन हुने जनाइएको छ। PCR परीक्षण भएका र नभएकालाई एकै उडानमा ल्याउँदा सङ्क्रमण फैलिने जोखिम रहने भन्दै उहाँले त्यस्ता मुलुकलाई स्वदेश आउन चाहने यात्रुको हकमा सम्बन्धित नेपाली कूटनीतिज्ञ नियोगको सिफारिसमा चार्टर उडान गर्न सकिने बताउनुभयो। विश्वव्यापी रूपमा फैलिएको COVID-19 महामारी सङ्क्रमण नियन्त्रणका लागि सरकारले गत चैत 11 साउन 6 गतेसम्म देशभर बन्दाबन्दी लागू गरेको थियो। तत्कालीन परिस्थितिमा सङ्क्रमण दर कम भएको आकलन गरी विज्ञहरूको सुझावमा सरकारले भदौ 1 आन्तरिक र अन्तर्राष्ट्रिय व्यावसायिक उडान सुरु गर्ने घोषणा गरेको थियो। तथापि राजधानी काठमाडौँसहित देशभर COVID-19 सङ्क्रमित बढेपछि सरकारले पुनः भदौ 15 व्यावसायिक उडान नखोल्ने निर्णय गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो विवरण अनुसार हाल मुलुकभर COVID-19 सङ्क्रमितको सङ्ख्या 30,483 पुगेको छ। पछिल्लो 24 घन्टामा 838 सङ्क्रमण भेटिएको छ। व्यावसायिक उडान ठप्प हुँदा वायु सेवा प्रदायक कम्पनीलाई नराम्ररी असर परेको छ। यसले मुलुकको समग्र हवाई क्षेत्र थलिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रियतर्फ 3 नेपाली सहित 30 वायुसेवा कम्पनीले उडान भर्दै आएका छन्। दर्शक महानुभावहरु, हामीले यो समाचार ताजा खबरबाट साभार गरेका हौँ। हामी तपाईँहरूसँग निरन्तर अपडेटमा रहनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।